म काठमाडौँको सामान चाहिँ काठमाडौँमै लगेर चाहिँ क्लियर गर्छु, त्यहीँ भन्सार तिर्छु भन्यो भने त्यो एउटा उहाँहरूलाई वातावरण भयो। अहिले चाहिँ अब सीमान्यकामा क्लियर गरेर काठमाडौँ लिएर आउनु पर्थ्यो भनेदेखि अब चाहिँ म काठमाडौँको सामान मेरो अगाडि नै क्लियर गर्छु भन्यो भने उहाँहरूलाई एउटा चाहिँ वातावरण बन्यो र उहाँहरूले पनि अब आफ्नो सामान चाहिँ क्लियर गरेपछि तुरन्त उपभोक्तामा चाहिँ लान सक्नुहुने भयो। यसरी चाहिँ अब हामीले चाहिँ सबै कुरा चाहिँ एउटा व्यवस्थापन गरेर चाहिँ यो लजिस्टिक्स कस्ट, यो सामानको आयात निर्यात गर्दाखेरि जति पनि मूल्य लाग्छ त्यसलाई घटाउने कोसिस गरेको गर्छौँ र त्यसैको कोसिस अन्तर्गत यो सुखा बन्दरगाह चाहिँ बनेको छ। अब यो सुखा बन्दरगाहमा चाहिँ अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ काठमाडौँ तराईमा फास्ट्र्याक हो। यो खोला, यो काठमाडौँ तराई फास्ट्र्याक र यो बन्दरगाहलाई बागमती खोलाले चाहिँ डिभाइड गरेको छ। भोलिको दिनमा काठमाडौँ तराई फास्ट्र्याक बनेपछि अब वीरगन्जबाट आउने दूरी अझ घट्न जाने हुन्छ र यसले चाहिँ अझ चाहिँ तपाईँको आयात निर्यातमा कस्ट चाहिँ अझ घट्ने हुन्छ र एउटा चाहिँ यो परियोजनालाई चाहिँ यो काठमाडौँ तराई फास्ट्र्याक पनि एकदम आवश्यक परियोजना हो। र अब हामीले यो परियोजना बनाइरहँदाखेरि चाहिँ भोलि यहाँ काठमाडौँबाट निर्यात हुने वस्तु पनि यहीँबाट चाहिँ हामीले प्रोसेसिङ गरौँ भन्ने चाहिँ त्यो उद्देश्य हो। खालि आउने सामानलाई मात्र होइन, जाने सामानलाई पनि हामीले यहाँ सहजीकरण गरेर पठाउने भन्ने उद्देश्यले नै यो सुखा बन्दरगाह निर्माण भएको छ। अब अहिले हामी चाहिँ यसको सञ्चालनको लागि तयारीको अवस्थामा छौँ र हामी चाँडै नै यसलाई सञ्चालन गर्ने भनेर अगाडि बढिरहेको छौँ। अब यसको लागि चाहिँ यहाँको सम्बन्धित निकाय भनेको चाहिँ भन्सार कार्यालय भयो, क्वारेन्टिन भयो, ब्याङ्क भयो, सेक्युरिटी भयो र चाहिँ यहाँको यो पोर्ट सञ्चालनको लागि सञ्चालक हुनुभयो। यति सबैजना चाहिँ को सहकार्यमा हामी छलफल पनि भइरहेको छ र चाँडै नै हामी चाहिँ एउटा तयारी पूर्ण गरेर यसलाई सञ्चालन ल्याउने हिसाबले अगाडि काम बढाइरहेको छौँ। जस्तै आज जुन वीरगन्ज, विराटनगर, भैरवा जति पनि नाका छन् त्यहाँको चाहिँ सामान म क्लियरली काठमाडौँमा आएर क्लियर गर्छु भन्छ भनेदेखि त्यहाँबाट हामीले एउटा त टेक्नोलोजी युज गर्छौँ। अहिले चाहिँ युज भइरहेको टेक्नोलोजी भनेको ECTS भन्छ, इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम। त्यो पनि लाउन सकिन्छ कि भन्ने त्यसमा पनि कुरो भइरहेको छ भने अर्को चाहिँ एउटा भिन्दै निकायलाई अन्डरटेकिङ गर्ने र सम्पूर्ण माल सामान चाहिँ नहराओस्, त्यो गाडीमा जति आएको सामान भनेर जिम्मेवारी चाहिँ अर्को एउटा कम्पनीलाई, अर्को एउटा चाहिँ अर्गनाइजेसनलाई दिने भन्ने कुरो भइरहेको छ। र जति पनि नाकाबाट काठमाडौँ आउँदाखेरि चाहिँ सामानहरू हराउने, चोरी हुने, त्यो समस्याबाट चाहिँ समाधान हुने नै मोडालिटी यसमा लागू हुन्छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। यो जुन बन्दरगाह छ यो चाहिँ अब काठमाडौँको चोबार स्थित निर्माण भएको छ। अब यो सुखा बन्दरगाह चाहिँ 220 रोपनीमा चाहिँ निर्माण भएको छ र अहिलेसम्म चाहिँ हाम्रो बन्दरगाहहरू चाहिँ चिन अथवा चाहिँ भारतको नाका सिमानामा चाहिँ बनेको छ। जस्तै अहिले हामी वीरगन्जमा, विराटनगरमा, भैरवामा चाहिँ तपाईँको काकडभिट्टामा, तातोपानीमा चाहिँ सुखा बन्दरगाहहरू सञ्चालन गरिरहेको छौँ भनेदेखि चाहिँ तपाईँको रसुवा र नेपालगञ्जमा चाहिँ बनिरहेको स्थिति छ। यो पहिलोपल्ट चाहिँ नाकाभन्दा भित्र चाहिँ काठमाडौँ उपत्यकामा यो सुखा बन्दरगाह बनेको छ र यसको चाहिँ अब निर्माण चाहिँ यो बन्दरगाह बन्नको लागि चाहिँ 1,60,00,000,000,000 लगानी भएको छ। र अब यहाँ चाहिँ विशेष गर्दा यहाँ हाम्रो पूर्वाधारहरू निर्माण भइसकेको अवस्था छ र पूर्वाधारको कुरा गर्दाखेरि हामीसँग 3 गेट छन्, 3 चाहिँ वेइङ ब्रिज धर्मकाँटा छन्। त्यस्तै 3 मेन बिल्डिङहरू छन्, एउटा भन्सार बिल्डिङ, एउटा क्वारेन्टिन बिल्डिङ र एउटा प्रशासनिक भवन छ। त्यस्तै 3 ठुला गोदाम छन्, 54 x 24 मिटरको 3 ठुलो गोदाम छन्। त्यस्तै चाहिँ 3 एप्रिजल सेट चेक जाँच गर्ने चाहिँ 3 चाहिँ खुला भवनहरू चाहिँ यसमा निर्माण भएको छ। त्यस्तै अब चाहिँ 500 कन्टेनर राख्न सक्ने कन्टेनर यार्ड बनेको छ। त्यस्तै हामीले अर्को चाहिँ 500 जति चाहिँ ट्रक व्यवस्थापन गर्छौँ, त्यसको लागि चाहिँ हाम्रो पार्किङ स्थल बनेको छ। त्यस्तै अब सुरक्षाको हिसाबले चाहिँ हामीले चाहिँ यो CCTVहरू जडान गरिसकेको छौँ। त्यस्तै फायर फाइटरहरू चाहिँ हामीले चाहिँ जडान गरिसकेको छौँ। र यसरी हेर्दाखेरि चाहिँ हामीसँग चाहिँ अब
चाहिँ पूर्वाधारको निर्माण भएर हामी निर्माण व्यवसायसँग चाहिँ हामीले चाहिँ यो टेक ओभर गरिसकेको अवस्था छ।